सरकारले ग्यास बुलेट खरिद प्रक्रिया सहज नबनाएको भन्दै नेपाल एलपीजी ग्यास उद्योग संघले आपत्ति जनाएको छ। संघले भन्सार प्रक्रिया सहज नहुँदा आफूहरूले खरिद गरेर ल्याएका ग्यास बुलेट नाकामा अलपत्र पर्दा समेत सरकार बेखबर रहेको भन्दै आपत्ति जनाएको हो। अब यहाँ भन्सारमै आएको दुईटा गाडीलाई त 20 दिन राखिदिने, अब प्रक्रिया त हुन त यो ट्र्याक ओपन गर्नलाई हामीले ट्रायलको लागि नै यो हतार हतार यो दुईवटा चाहिँ पहिला गऱ्यो भने अनि पछाडिको तयार भएका सबै हिँड्छन्, नभए त त्यहाँ आएर ड्यामेजतिर बस्ने कुरो भएन भनेर पर्खाइराखेको हो। अब समस्या के हो भने यदि नोभेम्बर 17 बुलेट नेपाली बुलेट सबै ल्याउन सकेनौँ भने इन्डियन बुलेट ट्रान्सपोर्टरहरूले जुन ठाउँमा अहिले इन्डियाकै अयल कम्पनीहरूमा ग्यास कम्पनीहरूमा टेन्डर खुलिया छ, सबैले उहाँहरूले आफ्नो गाडी सञ्चालन गर्ने विकल्पहरू खोजिसकेको अवस्था छ भनेपछि अब हामी नेपाली गाडी पनि बनाएर ल्याउन नसक्ने, चलिरहेका इन्डियन गाडीलाई पनि अब तपाईँहरू फलान दिनदेखि तपाईँहरूको आफ्नो गाडी आफ्नो ढङ्गले सञ्चालन गर्नुहोस्, नेपाल आउनु पर्दैन भनिसकेको अवस्था छ। आफ्नै बुलेट नभएकाले ग्यास ढुवानीमा मात्र सरकारले हरेक वर्ष 2 अर्ब 50 करोड रुपियाँ भारतलाई बुझाउँदै आएको छ। नेपालमा हाल 55 ग्यास उद्योग सञ्चालनमा आएका छन्। ती उद्योगहरूले 500 बढी भारतीय ग्यास बुलेट प्रयोग गर्दै आएका छन्। नेपाली व्यवसायीले 775 ग्यास बुलेट खरिद गर्ने तयारी गरेको सङ्घले जनाएको छ।